वेट लसमा गर्नु नै नपर्ने 3वटा मिस्टेकहरू। एउटा चाहिँ इफ तपाईँ ऱ्यापिडली आफ्नो वेट चेक गर्नु हुँदैछ भने आजै बन्द गरिदिनु। फ्रिक्वेन्टली वेट चेक गर्नु भनेको आफूलाई स्ट्रेस दिनु हो है। आज 2 केजी कम भयो, भोलि गएर 1 केजी बढ्दियो। त्यो 1 केजी घटेको नदेखेर तपाईँले 1 केजी बढ्यो भन्नेमा चाहिँ धेरै स्ट्रेस लाग्नुहुन्छ। त्यसैले वेट ऱ्यापिडली चेक गर्न बन्द गर्नु। 10 दिनको टार्गेट राख्नु, 10 दिनमा एकचोटि आफ्नो वेट चेक गर्नु होला, जस्ट प्रोग्रेस थाहा हुन। अर्को चाहिँ के तपाईँ पनि बिना भात र रोटीको वेट लस गर्न खोज्नु हुँदैछ भने सबभन्दा नराम्रो अप्सन तपाईँले आफू लागि चुज गरेको हो। जे कुरालाई तपाईँले जिन्दगीभर फलो नै गर्न सक्नुहुन्न त्यो कुरालाई 10 दिन 1 महिना फलो गरेर के हुन्छ। अनि अर्को चाहिँ प्रशस्त निन्द्रा, कम्तीमा 7 देखि 8 घण्टाको त निन्द्रा लिँदै लिनु। बडी मेन्टेनेन्सको लागि निन्द्रा धेरै नै जरुरी छ। त्यसैले यो 3वटा मिस्टेक वेट लसमा सकेसम्म अभोइड गर्नु, ननै